दर्शक वृन्द नमस्कार, नेपाल लाइभको समय संवादमा हार्दिक स्वागत छ। म पुष्पा केसी। यो कार्यक्रममा हामी विभिन्न क्षेत्रमा आबद्ध व्यक्तित्व र विषयका साथमा उपस्थित हुँदै आएका छौँ। सरकार अनियमितताका विभिन्न काण्डमा मुछिरहेको छ। सशक्त प्रतिपक्षको अपेक्षा गरेका जनता अन्तत प्रतिपक्ष नै त्यसमा मुछिन थालेपछि निराश छन्। व्हाइट बडी ललिता करण समय अवधि सकिनु अघि नै नेपाल ट्रस्टको जग्गा यतिलाई दिने म्याद थपको विषय लगायत कैयौँ विषयमा प्रतिपक्षको भूमिका कमजोर देखिएको छ भने यी विषयहरूमा कहीँ न कहीँ सरकार पक्षले प्रतिपक्षलाई पनि जोडिराखेको देखिन्छ। पछिल्लो समय सेक्युरिटी प्रिन्टिङ प्रेसमा पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाको 70 करोड कमिसन डिलको अडियो सार्वजनिक भयो, तर सशक्त आवाज उठाउनुपर्ने प्रतिपक्ष कङ्ग्रेस आन्तरिक किचलोमै रमाइरहेको देखिन्छ। नेपाल लाइभको समय संवाद आज यही सेरोफेरमा केन्द्रित हुनेछ। यसका लागि हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समिति सदस्य धनराज गुरुङ। यहाँलाई स्वागत छ नेपाल लाइभको समय संवाद। धन्यवाद छ। सन्चै हुनुहुन्छ? ठिकै छु। मैले सुरुवातमा पनि जोडेँ, यो बलियो प्रतिपक्ष देख्न चाहेका जनताका लागि चाहिँ कङ्ग्रेसलाई यो आन्तरिक विवाद र किचलोमा रमाउन किन यति रहर जागेको हो? वास्तवमा अहिले जुन नेपाली राजनीतिको दुर्दशा भन्ने गर्छु मैले, अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको सन्दर्भमा अहिले दुर्दशा भोगिराखेको छ नेपाली जनताले राजनीतिको नाममा। गणतन्त्र नै गनाउन थाल्यो। वास्तवमा म गणतन्त्रवादी हुँ, म लोकतन्त्रवादी हुँ, तर हाम्रै कारणले गर्दा, हाम्रै नेताहरूको कारणले गर्दाखेरि हाम्रै चाहिने गणतन्त्रवादी नेताहरू यो पार्टी त्यो पार्टी भन्नै परेन, चाहे काङ्ग्रेस भन्नुहोस् चाहे नेकपा भन्नुहोस्, भ्रष्टाचारको दलदलमा फँसिया छ। ठुल्ठुलो भ्रष्टाचार काण्डहरू, करोडमा डिल गरेर नपुगेर अरब चाहिन्छ भन्ने मन्त्रीहरू भएपछि, मन्त्री मात्र होइन यसमा त प्रधानमन्त्री पनि जोडिया छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि प्रधानमन्त्री स्वयंले यो सेक्युरिटी प्रिन्टिङ प्रेसको सन्दर्भमा जुन गोकुल बास्कोटाजीले 70 करोडको डिल गरेको अडियो सार्वजनिक हुँदै गर्दाखेरि प्रधानमन्त्रीजीले कुखुराको चल्लालाई कुखुराको माउले छोपे जस्तै छोप्दै, यो उहाँको आवाजै नहुन नि सक्छ, आवाजै होइन, एकदम गोकुल बास्कोटा भनेको त दुधले नुहाएको चाहिने मान्छे पो त भन्ने ढङ्गबाट प्रस्तुत हुनुभयो। यसको अर्थ के भन्दाखेरि यो काण्डमा स्वयं प्रधानमन्त्रीको पनि केही न केही हात छ भन्ने पछाडि देखिन्छ। नत्र प्रधानमन्त्रीले भ्रष्टाचारको मुख हेर्दिन भन्ने, तर जब भ्रष्टाचार काण्डहरू, ठुल्ठुलो काण्डहरू, अरबका काण्डहरू, लाखका काण्ड होइन कि अरबका काण्डहरू जब आउँछन्, तब आफै चाहिने वकिल जस्तो भएर र आफै न्यायाधीश जस्तो भएर आफ्नो मन्त्रीको पक्षमा उभिन्छ, चाहे त्यो व्हाइट बडी काण्डमा भन्नुहोस्, चाहे यो सेक्युरिटी प्रिन्टिङ प्रेस काण्डमा किन नहोस्, चाहे त्यो चाहिने ललिता निवास काण्डमा किन नहोस्। अख्तियार त एउटा हात्तीको देखाउने दाँत जस्तो मात्रै बनाइदियो ललिता निवास काण्डमा त, जबकि चाहिने त्यहाँ चाहिँ सबैलाई प्रष्टै थाहा छ नेकपाकै ठुलै नेताको आठाना चाहिने जग्गा काण्ड त त्यहाँ छँदैछ होइन। भनेपछि यी सबै काण्डलाई यसरी एकपल्ट न्यायले हेर्दाखेरि सिङ्गो मुलुकलाई चाहिने भ्रष्टाचारले गाँजेको छ र सिङ्गो राजनीति भ्रष्टाचारको दलदलमा फस्यो। म भन्दैछु किन चाहिने सिङ्गो मुलुक र सिङ्गो नेपाली राजनीति भनिराखेको छु भने, कि प्रतिपक्षीय दल काङ्ग्रेस हात्ती छाप चप्पल र हात्ती उस्तै उस्तै हुन् भनेर मैले एडभर्टाइज सुन्ने गरेको थिएँ, विज्ञापन सुन्ने गर्दा केही पहिलो समय पहिले। अहिले चाहिने प्रतिपक्ष र सत्तापक्ष उस्तै उस्तै हुन् भने जस्तो जनताले महसुस गर्न बाध्य छन्। भलै म प्रतिपक्षी दलको केन्द्रीय सदस्य हुँ, तर जनताले महसुस गरेको, म पनि एउटा जनता पनि हुँ, नागरिक हुँ, त्यसै मैले पनि कहिलेकाहीँ यसो चाहिने आफूलाई साधारण नागरिककै रूपमा राखेर हेर्दाखेरि के देख्छु भन्दाखेरि, होइन त्यो सदनभित्र चाहिँ सबै सत्तापक्ष मात्रै हुन् कि, कहिलेकाहीँ फेरि यस्तो पनि लाग्छ त्यो सदनभित्र सबै प्रतिपक्ष मात्रै हुन् कि, त्यस्तो देखिन्छ। त्यस कारणले गर्दाखेरि हामी प्रतिपक्षको भूमिका पनि सशक्त ढङ्गबाट संसद र सडकमा नदेखिएपछि मैले यहाँ अहिले बाध्य भएर भनिराखेको छु कि यो सिङ्गो मुलुक र सिङ्गो नेपाली राजनीति भ्रष्टाचारको दलदलमा फस्यो। र तपाईँसँगको प्रश्नसँग जोडिन चाहन्छु म अहिले यतिखेर कि काङ्ग्रेसले यति विधि
काण्डै काण्ड ओली सरकारकोले घटाएका काण्डै काण्ड भ्रष्टाचारको काण्डै काण्डका विरुद्धमा सशक्त आवाज उठाउँदै सरकारलाई सचेत गराउँदै अगाडि बढ्नुपर्ने ठाउँमा झिन मसिन कुराहरूमा आफै चाहिँ आफूभित्रै अल्झिरहने कहिले के भनिदिया छ कहिले के गरिदिया छ अब चाहिँ नि यो बडो अचम्म छ एउटा युवा क्लब पनि यति धेरै व्यथितिसँग चल्छ भने मलाई लाग्दैन तर मेरो काङ्ग्रेस 2003 सालमा स्थापित भएको काङ्ग्रेस 7 सालमा राणा हटाएको काङ्ग्रेस प्रजातन्त्र प्रादुर्भाव चाहिँ नि गरेको काङ्ग्रेस अहिले आएर किन यति कमजोर कहिलेकाहीँ म आफै बडो टोलाउने गर्छु काङ्ग्रेस आफ्नै काङ्ग्रेसलाई हेर्छु र टोलाउने गर्छु वास्तवमा म आफै सेटिस्फाइड छुइनँ मेरो भूमिकासँग म आफै सेटिस्फाइड यतिखेर छुइनँ यो कङ्ग्रेसले यी काण्डहरूमा चाहिँ सशक्त जुन आवाज उठाउनु पर्थ्यो यो उठाउन नसक्नुका पछाडि चाहिँ कङ्ग्रेसै पनि नैतिक रूपमा त्यो धरातल कमजोर भएर हो कि यो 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 भ्रष्टाचारदेखि लिएर यस्ता आरोपबाट त कङ्ग्रेस पनि मुक्त थिएन विगतका सरकारहरूमा विगतमा सरकार चलाउँदाखेरि मलाई के लाग्छ भने कि प्रतिपक्षले सत्तापक्षसँग कुनै गुनासो नराखिकन अगाडि बढ्ने हो आफ्नो गुनासोहरू जब सत्तापक्षसँग सुनाएर आफ्नो गुनासोलाई फेरि त्यहाँबाट निदान खोजिन्छ भने न सत्तापक्ष न प्रतिपक्ष हुन्छ अब सानोतिनो कुरामा अल्झिने मैले अघि नै भने नि सत्तासँग बाँडी चुँडी खाउँ बार्गेनिङ कहिले संवैधानिक आयोगका सन्दर्भहरू कहिले विभिन्न आयोगका सन्दर्भहरू कहिले चाहिँ नि राजदूतका सन्दर्भहरू यी त साना झिन मसिना कुरा हुन् एकदमै नगर्ने कुरा हो यो कुनै कोही कुनै नेताको नजिकको मान्छेलाई व्यवस्थापन गर्ने मात्रै कुरा हो व्यक्ति व्यवस्थापन होइन नि त देशको व्यवस्थापन गर्नुपर्छ नम्बर एक नम्बर दुई देशको व्यवस्थापन गर्ने पार्टी स्वयं आफू व्यवस्थित हुनुपर्छ स्वयं आफ्नो पार्टी व्यवस्थित भएन भने त्यसले देशको व्यवस्थापन गर्न सक्दै सक्दैन यो लेखेर राखे हुन्छ तर हाम्रो बिजोग कहाँनिर छ भन्दाखेरि कि चाहिँ देशको व्यवस्थापन गर्न अगाडि सर्नेहरू आफ्नै पार्टी व्यवस्थापन गर्न सक्दैनन् आफ्नै पार्टी व्यवस्थापन गर्न नसक्नेहरू कहाँनिर गएर चुक्छन् भन्दाखेरि आफ्नो मान्छे आफ्नो आसेपासे होइन हुके ढोके भन्ने गर्थे पहिले होइन त्यस्तालाई व्यवस्थापन गर्नपट्टि लाग्छन् सत्तासँग बार्गेनिङ गर्छन् सत्तापक्षसँग बार्गेनिङ गरेर मेरो दुईजना मान्छे राजदूत बनाइदेऊ मेरो राजदूत राखिदेऊ मेरो चाहिने यसलाई रजिस्टर बनाइदेऊ भिसी बनाइदेऊ यसलाई संवैधानिक निकायको सदस्य बनाइदेऊ भन्दै बालुवाटार चाहिँ कुदिरहने भएपछि संसदमा कसले उफ्रिदिन्छ भएको यही हो मैले देखाएको त प्रष्ट रूपमा सरकारलाई यो बाटोमा जान कङ्ग्रेसले पनि सहयोग गरिराखेको छ एकदमै नत्र होइन भने त पछिल्लो समयमा यो सेक्युरिटी प्रिन्टिङ प्रेसमा त कि गोकुल बास्कोटाजीको जुन अडियो सार्वजनिक भएको छ बोलेको अडियो सार्वजनिक भएको छ भयङ्करै अश्लील शब्दहरू प्रयोग गर्दै भएको घटना र यो चाहिँ नि बार्गेनिङ गर्दै 70 करोड भनेपछि अर्को कम्पनी खोज्दै हिँडेको अवस्था रहेछ र यसमा चाहिँ नि प्रधानमन्त्री स्वयंले मैले अघि नै भनिसकेँ स्वयं प्रधानमन्त्री पनि यहाँ जोडिन थालेपछि प्रधानमन्त्रीले जस्तै व्हाइट बोर्डमा प्रधानमन्त्री जोडिँदै गर्दाखेरि विभागीय मन्त्री नै एकदम साधु हुन् भनेर प्रधानमन्त्री त त्यतिखेर व्हाइट बोर्ड काण्डमा बोले त्यस्तै गरेर अहिले पनि सेक्युरिटी प्रिन्टिङ प्रेसको काण्डमा पनि जब मन्त्री फस्न थाले त्यसै प्रधानमन्त्री पनि जोडिन थालेपछि होइन मन्त्री नै ठिक थियो एकदम साधु थियो भनेदेखि त आफू त बचिहाल्यो भने भ्रष्ट सरकार राजीनामा दिए भनेर संसद लगातार अवरुद्ध गर्नु पर्थ्यो यो काण्डमा अवरुद्ध गर्ने संसद प्रतिपक्षले हुँदैन खाँदा कुन्नी के भनेर अवरुद्ध गर्न जान्छन् मैले भनिसके होइन मैले चाहिँ यो इङ्गित गरिसकेँ कतै मैले इङ्गित गरिराखेको छु कि काङ्ग्रेस दुईपल्ट संसद नराम्रोसँग अवरुद्ध गरेर फसिएको छ दुईपल्ट कुन कुन भन्दैन एउटा चाहिँ नि विप्लवको कार्यकर्ता हो क्या र तराईमा एउटा सरलाई कता को घटनामा इन्काउन्टरमा मारियो भन्ने घटनामा मधेस केन्द्रित दलहरूसँगै राजपसँगै राजप
राष्ट्रिय जनता पार्टी सँगै सँगै लागेर काङ्ग्रेसले पनि संसद अवरुद्ध गर्यो. अन्ततगत त्यो विषय टुङ्गो नलाइकन संसद खोल्नु पर्ने मानवाधिकार आयोगले इन्काउन्टरै भएको होइन, त्यो त आफ्नो ठाउँमा छ. तै पनि त्यसरी संसद अवरोध भन्दा नि मानव अधिकार आयोगकै ध्यान आकर्षित गर्ने कुरा हो नि त्यो, नम्बर एक. अर्को विषय, अर्को विषय चाहिँ नि बाल लटर ललिता निवास काण्ड. ललिता निवास काण्डमा काङ्ग्रेसले के दबाब दिनुपर्छ अहिले पनि भन्नुहुन्छ भने कि चोरीको माल किन्नेहरू 67 जनामध्ये 65 जनालाई मुद्दा चल्ने र त्यही चोरीको माल किन्ने 2 जना वरिष्ठतमहरूलाई मुद्दा नचल्ने भन्ने त हुन सक्दैन नि त. भने यो चाहिँ नि यो केसमा यही कुरालाई लिएर काङ्ग्रेसले संसद अवरुद्ध गर्ने नै भने यो यतापट्टि हो. तर संसद अवरुद्ध कहाँनिर भयो भन्दाखेरि फल्नलाई मात्र किन भने अवरुद्ध भयो क्या, त्यो होइन नि. फल्नलाई फल्न ढिस्कन कुरै होइन कि अख्तियारले को चाहिने कार्यक्षमतामाथि प्रश्न उठाउँदै आन्दोलित हुनु पर्थ्यो त्यो केसमा भन्ने मलाई लाग्छ. र चाहिने अख्तियार वास्तवमा केपी ओली सरकारको कारिन्द जस्तो भएको सन्दर्भमा हामीले आन्दोलन गर्नुपर्थ्यो भन्ने मलाई लाग्छ. तर त्यो हदसम्म होइन कि चाहिने संसदै अवरोध गरेर अनि 3 दिनपछि फेरि हामीले त खोलिदिउँ नि तपाईँको संसद भनेर फेरि पुरा दिलदार भएर निस्किने होइन. तर यो केस जुन अहिले सिक्युरिटी प्रिन्टिङ प्रेस छ यो त एकदमै जघन्य अपराधै हो. यसमा नि एक दिन संसद अवरुद्ध गर्यो अनि होइन, यसरी चाहिँ नि स्वयं प्रधानमन्त्री जोडिएको अवस्था हो. हामीलाई कति आउँछ भनेका छन् मन्त्रीले, होइन कति हो भनेका छन् भनेपछि यति धेरै कुरा आइसकेपछि त भ्रष्ट सरकार राजीनामा दिए भनेको भ्रष्ट सरकार मत पो केन्द्रित हुनु पर्थ्यो. भ्रष्ट मन्त्री मात्र होइन नि त, यो सिङ्गो भ्रष्ट सरकार हो अहिले त. भ्रष्ट किन भन्दाखेरि काण्डै काण्ड, एकपछि अर्को भ्रष्टाचारको काण्डहरू, चाहे तपाईँ यति होल्डिङसँग सम्बन्धित सरकार काण्ड होस् होइन, यावत काण्डै काण्डहरू छन्, चाहे त्यो मेलम्ची काण्ड होस् चाहे अर्को विषय आउँछ कि यो ठुला भ्रष्टाचारका कुराहरू जब करोडदेखि अरबमा पुग्छन् यीहरू यसमा चाहिँ कुनै एउटा पार्टीको कुनै एउटा नेता मात्र यसमा संलग्न हुँदैन, यसमा चाहिँ प्रमुख राजनीतिक दलका शीर्ष नेतृत्व नै यसमा संलग्न हुन्छ भन्ने पनि एउटा चर्चामा कहीँ कतै आरोप पनि लागिराखेको हुन्छ नेतृत्वलाई. यसमा के लाग्छ यहाँलाई? म आफै सांसद भएको बेलामा मैले संसदमै बोलेको थिएँ कि चाहिने यस्तै यस्तै ठुल्ठुलो भ्रष्टाचार काण्डहरूमा कहिल्यै पनि चाहिँ प्रचार हुने तर चाहिँ नि कारवाही नहुने, अभियुक्तहरू छुट्ने, यस्तै सन्दर्भ मैले एकपल्ट संसदमै बोलेको थिएँ कि काले काले मिलेर खाउँ भाले भएको हो सभामुख महोदय भनेर मैले यो शब्द वाक्य यही प्रयोग गरेको थिएँ. ठ्याक्कै कि चिनिँदै चिनिन्न क्या सत्तापक्ष र प्रतिपक्ष यस्तो ठुल्ठुलो कान्ड हो त, करोड र अरब भनेपछि चिनिनै गाह्रो. झन्न अहिले यो सिक्युरिटी प्रिन्टिङ प्रेसमा त हाम्रो श्रद्धेय दलको नेताले संसदमै बोलिसक्नु भएको छ कि चाहिँ नि यो यसको सन्दर्भमा, तर यति बोलेर मात्रै पुग्ने कुरा होइन, विषय होइन भन्ने मलाई लाग्छ. यो यो त ठ्याक्कै संसद अवरोध गर्ने कति 30 दिन 40 दिन कति दिन चल्न नदिने हो, ठप्प पारेर चाहिँ अघि बढ्नुपर्ने काण्ड हो यो. वास्तवमा सिक्युरिटी प्रिन्टिङ प्रेस काण्ड भनेको यस्तो खालको काण्ड हो होइन. त्यसैले यसमा पनि मसिनो स्वर झिनो मसिनो स्वरले अब पुग्दैन. त्यस कारणले गर्दा अब चाहिँ नि तर एउटा कुरो के भन्दाखेरि पुष्पाजी मलाई के लाग्छ भन्दाखेरि कि यो भ्रष्टाचारी भनेको त भ्रष्टाचारी नै हो नि त. कुनै जात धर्म वर्ण लिङ्ग क्षेत्र हुँदैन भन्ने र राजनीतिक पार्टी हुँदैन भन्ने मान्यता राख्नुपर्छ. तर हाम्रो चाहिँ नि अवस्था के रहिदियो भने जब अख्तियार कहिले अख्तियार आफै भ्रष्टाचार हुन् भ्रष्ट हुने अख्तियारकै मान्छेहरू पूर्व प्रमुख आयुक्तहरूको हविगत हामीले देख्यौँ नि विगतमा, हामी आफै लाग्नु पर्यो त्यसको विरुद्धमा होइन भने कहिले चाहिने फेरि सरकारको कारिन्द जस्तो जसले चाहिने भ्रष्टाचारको सन्दर्भमा सरकारले गरेको भ्रष्टाचारको छानबिन गर्नुपर्ने हो त्यही चाहिने सरकारको कारिन्द ठ्याक्कै कारिन्द नै होला. नत्र ललिता निवास काण्डमा यो चाहिने यो खालको मुद्दा दायर हुन्छ भन्ने मलाई लागेको थिएन. मलाई त के लागेको थियो भने छानबिन निष्पक्ष छानबिन हुन्छ र चाहिने संलग्न सबैलाई मुद्दा चलाउँछ अख्तियारले भन्ने आशा अलिअलि
थियो तर खाइके भन्ने जस्तो लागिरहेको थियो ठ्याक्कै खाइके भयो र अन्तिममा कारिन्दको रूपमा प्रस्तुत भयो छलक्कै चाहिँ नि अख्तियारले त निर्वस्त्रै भयो यो काण्ड देखेपछि त यो चाहिँ नि पुरै निर्वस्त्र बनेको छ अरू यो निर्वस्त्र बनेको अख्तियारको बारेमा के बोल्नु र त्यस्तै अख्तियार नै निर्वस्त्र बनेपछि अख्तियारले मैले अघि नै भनिसकेँ कि चाहिँ नि एउटै खालको कुरामा एउटालाई सडसठी पैँसठीजनालाई छुट दिएर के मुद्दा दायर गरेर दुईजना चाहिँ एकदम साधु हुन् यिनीहरू झुक्किया रहेछन् जग्गा किन्दा झुक्किए यिनले जग्गा फिर्ता दिने भए चोरीको माल किनेको थिएँ हजुर मैले फिर्ता दिएँ भनेर चाहिने मुद्दा चलाउन मिल्दैन भन्ने कहाँ छ त्यसैले अख्तियार स्वयं पनि कारिन्दा बन्यो फेरि यहाँनिर हो यहाँले चाहिँ जुन विषय अहिले जुन कुरा गरिराख्नु भएको छ त्यो एउटा यथार्थ पनि छ त्यसमा चाहिँ फेरि नैराश्यताको कुराहरू पनि धेरै छन् यहीँनिर फेरि अर्को कुरा आउँछ कि जनताले कङ्ग्रेससँग गरेको अपेक्षा जुन प्रतिपक्षीको भूमिका छ त्यो भूमिकाको अपेक्षा यति थियो यो म आफै आई एम नट सेटिस्फाइड भनिराखेको छु अघिदेखि मैले होइन म आफै काङ्ग्रेस हुँ र मेरो भूमिकाका सन्दर्भमा म चाहिँ नि सेटिस्फाइड छुइनँ त्यसो भइसकेपछि जनता त पनि सेटिस्फाइड हुने कुरै भएन मेरो काङ्ग्रेसको मेरो पार्टीको भूमिकाका सन्दर्भमा कि अहिले त यस्ता यस्ता काण्डहरूमा त जनता लाई नेतृत्व गर्ने मान्छे पाएन वास्तवमा जनतालाई स्वयं सडकमा आउने अवस्था सिर्जना गर्ने कसले काङ्ग्रेसले नेताले हो नि त त्यो त नेताले लिड गर्ने हो तर मास्को पछि पछि दौड्न थालेर पनि प्रतिपक्ष भइन्छ र जस्तै गुठी विधेयकको सन्दर्भमा भयङ्कर ठुलो चाहिँ नि एकपल्ट बहस पनि चल्यो मेरो कुनै नेतासँग यसै सन्दर्भमा के भन्छन् भन्दाखेरि होइन त्यो गुठी विधेयकको विरोध सभाहरूमा जुलुसहरूमा काङ्ग्रेसको झन्डा नलिकन जाने पो भन्छन् भा काङ्ग्रेसले त झन्डा लिएर सुरुकै दिनदेखि चाहिँ नि सडकमा आउन थालेपछि जनता त त्यसपछि आउने नि त हरेक आन्दोलनलाई राजनीतिक पार्टीले नेतृत्व प्रदान गर्ने र जनता त्यसपछि आउने हो तर उल्टा के भने झन्डै नलिकन जाने भनेपछि पनि काङ्ग्रेस कहीँ प्रतिपक्ष भइन्छ र बडो दुःख साथ भनिराखेको छु मैले यो कुरा त्यस कारणले गर्दाखेरि झन्डा बेगर चाहिँ नि आन्दोलन गर्ने भने प्रतिपक्ष कहाँ देखिन्छ त नि त्यसो भएपछि त्यही कारणले गर्दाखेरि कि हामी हाम्रो भूमिकामाथि पनि प्रश्न छ प्रशस्त एउटा मात्र प्रश्न होइन सयौँ प्रश्नहरू नेपाली जनताबाट हामीमाथि प्रश्न चिन्ह खडा भएका छन् सरकार चाहिँ सुध्रिन सरकारलाई सुध्रिन आवाज उठाउने कङ्ग्रेस चाहिँ कहाँनिर सुध्रियो भन्ने अर्को प्रश्न पनि उठ्छ सुध्रिन बाँकी छ काङ्ग्रेस सुध्रिने बाटोमा हामी लाग्छौँ होइन सुध्र्यौँ भनेर चाहिँ नि हामी हात पनि मिलाउँछौँ कहिलेकाहीँ अनि हामी सुध्रिन बाँकी छ भनेर फेरि चाहिँ नि मुन्टो बटारेर पनि आफ्नो बाटो पनि लाग्ला जस्तो गर्छौँ हामी काङ्ग्रेसको अवस्था यही हो कि चाहिँ नि विधि विधान बमोजिम काङ्ग्रेस अगाडि बढ्ने होइन स्वच्छ काङ्ग्रेस सबल काङ्ग्रेस सशक्त काङ्ग्रेस बनेर अघि बढाउन सकेको भए सायद हुन्थ्यो आफै सुध्रिन बाँकी छ अब सत्तापक्षलाई सुधार्ने कसरी सत्तापक्ष त सुध्रिन मान्दै मान्दैन सत्ता त अहिले त चाहिने नेकपाको अहिलेको नेतृत्व त हेर्नुहोस् पैसाभन्दा केही पनि हेर्दै हेर्दैन पैसा उसलाई चाहिएको पैसै मात्र हो विभिन्न काण्डै काण्ड गर्छ सत्तामा बसेर र पैसा चाहिन्छ त्यो चाहिँ नि अख्तियार निर्वस्त्र भनेको थियो सत्तापक्ष नै निर्वस्त्र छ अस्ति भर्खरै दुई तिन दिन अगाडि श्रद्धेय गृहमन्त्रीले को एउटा भनाइ सुनेको थिएँ त्यो कतिसम्म सत्य हो कि होइन स्थानीय तहमा कारवाही चलाउने भ्रष्टाचारलाई कारवाही गर्ने हो भने स्थानीय तह नै खाली हुन्छ भनेर गृहमन्त्रीले बोल्या रहेछन् ए बाबा अब पहिला त आफ्नो मुख अनुहार ऐनामा हेर्नु पऱ्यो नि होइन स्थानीय तहलाई देख्नेले सिंहदौडा नदेख्ने म त के भन्छु भने सिंह भ्रष्टाचारलाई कारवाही सुरु गर्ने हो भने सिंहदौडा पहिला खाली हुन्छ पहिला सिंहदौडा खाली हुन्छ र सिंहदौडा जेलमा परिवर्तन हुनुपर्छ अब यो ठाउँ पुगिसक्यो तपाईँ निराशा भन्नुहोस् के जे भन्नुहोस् तर अब त यतिसम्म भइसक्यो कि आजित भइसकेको छ नेपाली जनता आजित भएका छन् र भ्रष्टाचारीलाई सङ्घीय चाहिँ सरकारमा कारवाही सुरु गर्ने हो भने सिंहदरबार अब जेलमा परिणत हुन बाँकी मात्रै छ
यति धेरै भ्रष्टाचारीहरू छन् यहाँभित्र होइन त्यसो भएको कारणले गर्दाखेरि कुनै मन्त्री यसो भनिरहन्छन् यी चाहिने कर्मचारी फटा कर्मचारीहरूलाई थाहा नदिनु है यो कमिसनको बारेमा भन्ने मन्त्री हुन्छन् यहाँ होइन भनेपछि तिनलाई त सिधै जेलमा हाल्नुपर्ने होइन केपी ओलीले उल्टै उनैको चाहिँ पक्ष पोषण गरेर बोलेपछि त अब के बाँकी रह्यो केही पनि बाँकी छैन त्यसैले अब मलाई के लाग्छ भने न सत्तापक्ष सुध्रिने न प्रतिपक्ष सुध्रिने होइन अब हामी बाँकी के मात्र छौँ भन्दाखेरि अब अझै कति बिग्रन बाँकी छ त्यो हेर्न बाँकी छ फेरि बिग्रिने पाटो जब सुध्रिन चाहँदैन भने त बिग्रिने त अझै बाँकी छ नि त त्यस कारणले गर्दाखेरि यो एकदमै डेन्जरस जोनमा हामी पुगेका छौँ कहिलेसम्म यस्तो चाहिँ तपाईँ आफै राजनीतिमा संलग्न हुनुहुन्छ होइन सायद मलाई लाग्छ एउटा एभ्यालेन्स आउनुपर्छ एउटा एकदम हिम पहिरो भन्छौँ नि हामी त्यस्तै नेपाली राजनीतिमा हिम पहिरोको आवश्यकता फेरि महसुस गरेको छु मैले तर यसो भनेर फेरि सैन्य शासन अथवा चाहिने अर्कै निरङ्कुश शासन पनि होइन यो आफै नबद्लिएपछि म नबद्लिने मान्छेले त ठाउँ छोडिदिनु पऱ्यो नि त अर्को आउँछ राम्रो मान्छे आउँछ उसले चलाउँछ होइन त्यस कारणले गर्दाखेरि नबद्लिने मान्छेले देश बदल्नको मुहार बदल्न सक्दैन अब कहिलेसम्म भने चाहिँ ठ्याक्कै डिग्री नापे जस्तो नाप्न मिलेन होइन तैपनि अब एकपल्ट जनता उठ्नुपर्छ भन्ने मलाई लाग्छ फेरि एउटा आन्दोलनको आँधीबेरी परिस्थितिले जन्माउन सक्छ मैले त्यतातर्फ यो मुलुक जाँदैछ भन्ने मलाई लाग्छ इदम भ्रष्ट उधम भ्रष्ट भइसकेपछि सत्ता पनि भ्रष्ट प्रतिपक्ष पनि त्यही बाटोमा सत्तापक्ष चाहिँ ले अरब खाँदै गर्दा पछाडिपट्टिबाट मलाई पनि करोड देऊ भन्दै हिँड्ने परिस्थितिहरू जस्तो जस्तो देखियो नि त होइन त्यसो भएपछि त एउटा ठुलो फेरि अब केपी ओलीको यो भ्रष्ट चाहिने पदचापको अन्तको लागि त ठुलो चाहिने फेरि उथलपुथल आवश्यक हुन्छ भन्ने मलाई लाग्छ अहिलेको चाहे नेकपाभित्रको आन्तरिक द्वन्द्व भन्नुहोस् चाहे काङ्ग्रेसभित्रको आन्तरिक द्वन्द्वको छिटाहरू छिटफुट बाहिर निस्कन्छ नि त्यही अन्तर्द्वन्द त्यही चाहिने नेपाली राजनीतिलाई फेरि सुधार्ने कोसिसहरू हुन्छन् त्यहाँ द्वन्द्वहरू चल्छन् त्यो द्वन्द्वको चाहिने पटाक्षेप कहिले हुने थाहा छैन तैपनि छिटाहरू बाहिर निस्किरहेछ त्यति मात्रै अब हामी चाहिँ अलिकति यो कङ्ग्रेसको अहिले कङ्ग्रेसभित्रको विवादकै पनि कुरा गरौँ अहिले देखिएको कङ्ग्रेसभित्रको विवाद के हो प्रष्ट बनाइदिनुहोस् न खै अब के हो यो पनि खै के भनेर मैले अघि भनेको थिएँ त्यस्तै त्यस्तै हो यो पनि हेर्नुहोस् यो अब विवादबाट समाधान खोज्ने नै हो न त वाद संवाद र समाधान हजुर विवाद हुन्छ विवाद भएपछि वाद संवाद हुन्छ समाधान हुन्छ अब यसबारे म धेरै बोलिरहनु पढ्छ अथवा बोल्न मन छैन सिधा कुरा तपाईँसँग गर्नुपर्छ किन भन्दाखेरि बोल्दा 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 हामीले बोल्छौँ नेताहरू ट्याक्क कुन स्वार्थमा मिल्छन् अनि हामी चाहिँ सत्य बोल्ने मान्छे पाखा पढ्छौँ सिधा कुरा गर्नुपर्छ तपाईँसँग मैले म पटक पटक आफूभित्रको अन्तर्द्वन्द्वको चाहिँ अचानो बनेको छु खुकुरी प्रहार हामी माथि हुन्छ स्वार्थ मिल्नेहरूले एकैचोटि हान्छन् फेरि हान्दाखेरि होइन त्यस कारण के बोल्नु अब यसको बारे विभाग गठनको विषय जुन छ विभाग गठन सभापतिज्यूले यो महाधिवेशन आउँदै गर्दाखेरि विभाग गठन गर्नुभयो अथवा ढिलो गर्नुभयो एकलौटी गर्नुभयो भन्ने विषयमा चाहिँ जुन पौडेल पक्षको गुनासो छ त्यो चाहिँ भागभन्डा नमिलेर हो यो चाहिँ के भन्दाखेरि अब जसले मह काट्छ उसले हात चाट्छ जसको हातमा डाडु पर्ने उसैले खाने भयो धेरै विधिमा हिँड्नु परेन विधानमा हिँड्नु परेन विधानमा हिँड्नुहोस् भन्यो भने चाहिँ विधान कि त च्यादेर फालिदियो कि त चाहिने मैले यसो गरिदिएँ मैले विधानै संशोधन गरिदिएँ भन्ने भइगयो विधान संशोधन कहिले हुन्छ विधान संशोधन महासमिति र महाधिवेशन हुन्छ मैले थाहा पाएको तर यो पनि मैले किन बोलिरहनु पऱ्यो र यो काङ्ग्रेसको चाहिने यो विभाग गठन के जाति भनिरहेछ यसमा बोलिरहनु पर्छ भने तपाईँलाई थाहा छ त्यो तर कङ्ग्रेसका कार्यकर्ता जनतालाई थाहा छैन होला कार्यकर्ता त झन् मभन्दा छिटो
किन भन्दा किन बोलिरहनु पर्यो? मैले भने नि अघि नै विधानको कुरा विधेयको कुरा हामी उठाउँछौँ र अन्ततगत स्वार्थमा गएर मिलिदिन्छन् नेताहरू, सिधा कुरा छ मेरो। त्यस कारणले गर्दाखेरि इस्यु वाइजमा अथवा नीतिको कुरामा अथवा प्रिन्सिपल सिद्धान्तको कुरामा बहस गर्ने हो क्या। यो तपाईँको मिडियामा आएर मैले पार्टीभित्रको विवाद शेरबहादुरले नालायकी काम गर्यो अथवा रामचन्द्र पौडेलले एकदम राम्रो काम गर्यो अथवा शशाङ्क कोइराला भयङ्करै त्योभन्दा चाहिँ धेरै राम्रो काम गरिरहेछ अथवा शेरबहादुरले गरे पनि एकदम कायदा गरिरहेछ भन्नुको यो कुनै तुक छैन। यो चाहिँ नि नेताहरू कतिखेर घुर्की मुर्की गर्छन् अनि हामी युवाहरूले मिल्नुहोस् भने कहिलेकाहीँ दबाब पनि दिन्छौँ होइन, दबाब दिएपछि फेरि लेडाक लिरुक भएर मिल्छन्, चियासँगै खान्छन्, लौट भने कहिले कहिले मिल्दाखेरि नेताहरू एउटै कपको चिया बाँडेर खाम भन्न पनि भ्याउँछन् होइन। त्यतिखेर विधि पनि चाहिँदैन, विधान पनि चाहिँदैन, फेरि एउटै कपको चिया बाँडेर खानलाई विधि विधान केही चाहिँदैन। यसभन्दा अगाडि जुन नेवी सङ्गठनको विषय थियो, तदर्थ समिति ल्याउने विषय थियो, त्यसमा त यहाँ पनि संस्थापन पक्षले विधान मिच्यो भन्ने पक्षमै उभिनु भएको थियो, उभिएको थिएँ, तर पछाडि चाहिँ सहमति भयो। त्यही सहमति मैले असहमति राखेँ फेरि, त्यही सहमतिमा असहमति किन भन्दाखेरि हो गठन गर्नुपर्छ त्यसमा सहमति, तर झन्नै एक दर्जन महामन्त्री कहीँ नभएको जात्रा हाँडीगाउँ भन्ने जस्तै कहीँ नभएको जात्रा नेभीसँग देखायो काङ्ग्रेसले भनेपछि यो त एउटा चाहिँ नि एउटा विधानमा जे छ त्यो बनाइदियो भइहाल्थ्यो नि, हामी आफैले बनाएको विधान अनुमोदन गरेको विधान नेभीसँगको होइन। त्यस कारणले गर्दाखेरि आफूलाई चाहिने मिलेपछि विधान पनि नचाहिने हामी नै भनौँ न, अनि आफूलाई मन नपरेपछि विधान खै भनेर भन्ने अथवा भागभन्डा पुगेन भन्ने पुगेन होइन। त्यस कारणले गर्दा यसरी चाहिने पार्टी सुध्रिन्न, मैले त्यही भएर अघि भनेको थिएँ सुध्रिने दिशामा हामी आफै नगएपछि सत्तालाई कसरी सुधार्ने, सत्ता पक्षलाई कसरी सुधार्ने भनेको यहीँ नै हो, हामी आफै सुध्रिनु पऱ्यो नि, हामी आफै कहिल्यै सुध्रिन तयार भएनौँ, चाहे त्यो पार्टीभित्रको संस्थापन पक्ष भन्नुहोस्, चाहे पार्टीभित्रको संस्थापन इतर पक्ष म जस्ता मान्छे भन्नुहोस् होइन, म आफै सुध्रिन तयार छुइनँ त मैले पार्टीभित्रको संस्थापन पक्षलाई सुध्रिनुहोस् भन्नुको कुनै अर्थ रहन्छ? जब धनराज गुरुङ आफै सुध्रिन तयार हुँदैन भने पार्टी सभापतिज्यू तपाईँ सुध्रिनुहोस् भन्नुको भन्ने चाहिँ नि मेरो भनाइमा कुनै तुक रहँदैन, अर्थ रहँदैन होइन, ओजन हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि पहिला अरूलाई सुधार्ने हो भने पहिला म आफू सुध्रिनुपर्छ, म आफूबाट सुध्रिन तयार हुनु पऱ्यो। पार्टी सुधार्नका लागि सभापतिजी तपाईँ सुध्रिनुहोस् भन्ने होइन नि, पार्टी सुधार्ने भने धनराज गुरुङ पहिला सुध्रिन तयार हुनुपर्छ, मैले बुझेको यति हो। त्यस कारणले गर्दाखेरि अहिले को आन्तरिक विवादको बारेमा हामी छलफल गर्दैछौँ, छलफल त गर्दैछौँ छलफल गर्दैछौँ, तर विगतको जस्तो चाहिँ नि अतिवादी भएर निस्कने, त्यसपछि फेरि त्यही अन्ततगत चाहिँ नि उफ्रिँदा थेचारिने, त्यस्तो ढङ्गबाट बेकारमा त्यो सुरु जानु आवश्यक छैन। महाधिवेशन आइसकेको छ, महाधिवेशनमा लागौँ होइन, जे जति राम्रो काम गऱ्यो भने श्रेय पक्कै पनि सभापतिज्यूलाई जाला, अब सभापतिज्यूले बिगार्दै गयो भने श्रेय चाहिँ नि फेरि हामी जस्तोलाई आउला, यही नै हो अब त महाधिवेशनले टुङ्गो लगाउने हो। तर एउटा कुरो निश्चित रूपमा भन्नै पर्छ कि महाधिवेशनलाई कुनै पनि पक्षबाट प्रभावित हुने ढङ्गका काम कारवाहीहरू गर्नु हुँदैन, किन भन्दाखेरि आचार संहिता भनेको त्यो चाहिँ नि हरेक चाहे त्यो आम निर्वाचन सरकारले गर्ने आम निर्वाचन, हामी त बडो यस्तो चाहिँ नि जनता जग हँसाउने काम हामी आफै गर्छौँ, सरकारमा हुँदा हामीले निर्वाचन अगाडि केही पनि गरेनौँ, खुरु केही गरेनौँ, तर जब निर्वाचन सिद्धिएपछि के भन्यौँ हामीले, लौ यो चाहिँ नि वृद्ध भत्ता 65 वर्षमा झार्नुपर्छ भनेर हाम्रो सरकारले निर्णय गर्छ, लौ यो चाहिँ नि के यो दीर्घ रोगीलाई 5,000 भत्ता, हामी त्यही कुरो चाहिँ नि निर्वाचन अगाडि गर्नुपर्ने होइन र समय घड्केपछि गर्ने होइन नि त। अहिले पार्टीमा पनि मलाई त्यस्तै लागिरहेछ कि चाहिँ नि पार्टीमा भने हामी त्यस्तै गरिरहेछौँ भन्ने मलाई लाग्छ कि समय घड्किसकेपछि म्यादै सिद्धि हो नि, यो त थप्या म्याद न हो होइन,
तपाईको यो त एक्स्ट्रा म्याद पाएको हामीले हैन पुनर्जीवन पायौ भने जस्तो हो के कुनै मान्छे एक्सिडेंट परेपछि ओहो म त फेरि पुनर्जीवित भए भने जस्तै हाम्रो म्याद त सिद्धिसक्यो यही फागुनमा ठ्याक्कै सिद्धियो सिद्धिसकेपछि फेरि पुनर्जन्म हुने बेलामा के नै होले र बिचरा यो जे जो जो जसले जे जे पाउनु भएको छ उहाँलाई बधाई नै दिन्छु म त फेरि बधाई नै छ तर उहाँले पाएको कुरा नि के भने मर्ने बेला हरियो काँक्रो भन्ने नेपालीको उखान छ नि यति मात्र हो उहाँले पनि बेसरी नै एकदम चाहिँ बाईपंखी घोडा नै पाएँ भनेर घोडामाथि बेसै दौडाउँछु भन्दा कतै नलडोस् भनेर मैले प्रभु भनेर पशुपतिसँग मैले जोगाइदिनुहोस् भनिरहेको छु सिङ्गो पार्टी जोगाउनलाई त उहाँलाई नै जोगाउनु पर्छ फेरि मैले होइन हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ अब निर्धारित कार्यतालिका अनुसार कङ्ग्रेसको यो महाधिवेशन 2077 फागुनमा हुने लक्षण देख्नुहुन्छ काङ्ग्रेसको नेतृत्व नेताहरू सबै विलक्षण प्रतिभाका हुनुहुन्छन् त्यसै विलक्षण प्रतिभाका नेताहरू भएको खचाखच भरिएको ठाउँमा चाहिँ नि महाधिवेशनको लक्षण त देखिने नै भयो फेरि होइन त्यस कारणले अब 2077 फागुन 7, 8, 9, 10 हामी महाधिवेशनको यात्रामा छौँ एक वर्ष पनि बाँकी छैन त्यस कारणले अब हामी त्यही दिशातर्फ अगाडि बढ्छौँ अब तितो नपुखौँ अहिले पनि म भन्छु कि नेताहरूको बिचमा हाम्रो बिचमा जे जति विवादहरू छन् भने बसेर समाधान खोज्ने हो बाहिर छरपष्ट जाने एकले अर्कोलाई तितो पोख्दै धारे हात लगाएर गाली गर्दै हिँडेर कुनै फाइदा छैन त्यसले चाहिँ नि आफ्नै ओजन घटाउने काम गर्छ र मिडियामा गएर धारे हात लगाएर गाली गरेको नि म देख्छु कहाँ एउटा काँसले अर्को काँसलाई गाली गर्ने हो त्यसरी पार्टी चल्छ चल्दैन नि त त्यस कारणले गर्दा प्रतिस्पर्धा हामी त आफूलाई डेमोक्रेटिक कल्चरमा ढाल्नु पर्यो हामी यदि लोकतन्त्रवादी हौँ भने लोकतान्त्रिक संस्कारमा ढाल्नु पर्यो नि त्यसैले फेरि म भन्छु संवादबाट समाधान खोज्ने तर हो दुईजना मान्छे यसो अगाडि परेर माइक पाएपछि तथानम गाली गर्न सुरु गरिहाल्ने एकले अर्कोलाई फेरि मलाई त्यो त यो भनिदिनु सबै उस्तै देख्छु म त एउटाले अर्कोलाई गाली गरिरहेको छ अर्कोले अर्कोलाई गाली गरिराखेको छ एकले अर्कोलाई गाली गरि गाली गर्ने संस्कारले बाट पार्टी बन्दैन त्यसैले श्री पशुपतिनाथले नेपाली काङ्ग्रेसका नेताहरूलाई सद्बुद्धि प्रदान गरून् र महाधिवेशन समयमै हामी सम्पन्न गर्छौँ त्यसको लागि पनि पशुपतिनाथले हामीलाई चाहिँ नि बल प्रदान गरौँ भन्नु पर्दाखेरि कङ्ग्रेसै पशुपतिनाथले जोगाइदिनु लाग्छ देशै पशुपतिनाथले जोगाइराखेको छ हेर्नुहोस् त कोरोना भाइरस आइराखेको छ संसार चाहिँ नि झन्नै आधा सेन्चुरी संसारको देशहरूमा फैलिसकेको छ तैपनि यो देशका मन्त्रीहरू खोइ भन्या त होइन जस्तो लाग्छ तर के भनिदिन्छन् भन्दाखेरि चीन र भारतले बडो कोरोना भाइरसको चाहिँ नि नियन्त्रणको लागि बडो व्यवस्थापन राम्रो व्यवस्थापन गरेका कारणले गर्दा हामी आत्तिनु पर्दैन नेपाल आत्तिनु पर्दैन हामी यो व्यवस्थापन गरिरहनु पर् गरिरहेछौँ भन्दैनन् होइन नेपाल त बडो हाइसुकाको देश क्या पशुपतिनाथले झन्न जोगाइदिइरहेछ यो बाटो नत्र होइन भने हामीले थ्याक्नै सक्दैनौँ त्यस्तो देश त छ यो अब देशै यस्तै यसरी चलिरहेको छ पशुपतिनाथले चलाइदिएछ देश भने अब चाहिँ नि नेकपा र काङ्ग्रेस पनि त्यसैले चलाइदिनु परेन पशुपतिनाथले चलाइ जोगाइदिनु परेन हामीलाई हुन्छ समय र विचारको लागि धेरै धेरै धन्यवाद यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु धन्यवाद छ दर्शकवृन्द नेपाल लाइभको समय सम्वादमा आज हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय कार्य समिति सदस्य धनराज गुरुङ नेपाल लाइभको समय सम्वाद आज यति नै अर्को विषय र व्यक्तित्वका साथमा हामी उपस्थित हुने नै छौँ नमस्कार